यो चाहिँ मेरो फर्स्ट सोलो ट्राभल भ्लग है। पुरै बाटो चाहिँ सब धुलै धुलो अफरोड अफरोडाएको भएर 25 किलोमिटर चाहिँ धुलै धुलो थियो। त्यही भएर पुरै मेरो हौले हेर्न सक्नुहुन्छ है। मेरो बागलुङको बाटो नि बनाउँदैछ, पोखरा बागलुङको बाटो नि पुरै कन्स्ट्रक्सनमै रहेछ। त्यही भएर धुलो चाहिँ वाइल्ड खाइयो, धुलो चाहिँ क्यान्सर लाग्छ होला। प्रे फर मी, मलाई क्यान्सर नलागोस् है। सो अब चाहिँ हेर्दै जानु चाहिँ मेरो गाउँ कता हो के हो त्यसको लागि चाहिँ फुल भिडियो हेर्नुपर्छ। अनि त्यस सब्सक्राइब गर्नु होला, कोही नै हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। सो अब हेरौँ के हुन्छ। सो वाच द भिडियो। सोलो राइडको लागि म चाहिँ नौजान लाग्यो है। म चाहिँ अब म जन्मेको नौजान लाग्यो होइन, म जन्मे घर देखाउँछु तपाईँहरूलाई। म जान लाग्यो चाहिँ अहिले गाउँबाट हो है, बागलुङको। हेर्दा थाहा छैन होला होइन, तर ठाउँ चाहिँ यो बागलुङ भन्दा अलि चाहिँ हो। पहिला म यहाँबाट चाहिँ बागलुङ जान्छु होइन, बागलुङ चाहिँ तपाईँलाई थाहै छ होला। अनि त्यहाँबाट चाहिँ अपलोड हुन्छ, गलकोट चाहिँ अफरोडिङै हुन्छ होइन। बिचबाट अलि आधा चाहिँ अफरोड छ अरे। सो अब चाहिँ म त्यसलाई हिँडेको होइन, खास पोखराबाट चाहिँ हाम्रो सबैजना फ्यामिली नै जाँदैछ। सबै अब हाम्रो कति फ्यामिली नै हुन्छ नि, सब जान लाग्यो। अनि अरूहरू चाहिँ सब गाडीमा जाँदा चाहिँ म चाहिँ एक्लै बाइकमा जान लाग्यो है, घर बनाउनको लागि। जस्ट फर माई भ्युअर्स, तपाईँहरूको लागि मात्रै हो कि एक्लै यस्तो जाडोमा बाइकमा जान लाग्यो होइन। सो अब एक्चुअल कति किलोमिटर छ त्यो मलाई थाहा छैन है। अब यहाँबाट जाने हो, मेरो टिकट डेट भएको है, टिकट डेट भइसकेको छ। अङ्कलहरू चाहिँ अगाडि गइसक्नु भएको छ, टिकट सिटमा त्यो गाडीमा जानुभएको छ होइन। अनि अर्को कुरा है, मैले चाहिँ अहिले गएको हिजो सबै ब्ल्याकबाट चाहिँ खिचिरहेको छु है। सडियो सडियो के त होइन, रिभ्यू चाहिँ राम्रै थियो अरे। अब यसको एक्चुअल मैले युज गर्दा कस्तो आइरहेको छ, अब मलाई थाहा छैन होइन कस्तो हुन्छ। तपाईँहरूले नै हेरेर भन्नु होला होइन, क्वालिटीहरू यस्ता हुन्छ। हजुरले दिने जग्गाहरू त खासै चेन्ज हुँदैन होला। तपाईँहरूले अब रिभ्यू दिनुहोला, कमेन्ट गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अनि मेरो गाउँ कस्तो लाग्छ तपाईँहरूलाई होइन, सब रिभ्यू दिन चाहिँ नबिर्सिनु होला होइन। किनभने हामीले भिडियो बनाएको हुन्छ होइन, तपाईँहरूले केही रिभ्यू दिनुभयो भने चाहिँ, केही रिभ्यू दिनुभयो होइन, राम्रो नराम्रो सजेसनहरू केही दिनुभयो भने चाहिँ हामीलाई अलिकति हुन्छ नि, मोटिभेसन हुन्छ क्या। मोटिभेसन दिनु त राम्रो होइन, त्यो पैसा लाग्दैन होइन, दिइदिइहाल्नु भयो। Stopping us, fly without boarding pass. Couldn't catch me, I'll be moving fast. Call me a shooting star. Let them know you are flying up and above. Wish on a star. Time to show them who's in charge. Call me a shooting star. धुलो आयो भने जस्तो छैन, सब कन्स्ट्रक्सनको काम गरिरहेको रहेछ। त्यही भएर रोगा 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 झ्याउ लाग्छ रहेछ। अहिले चाहिँ म काँडे आइपुगेँ है। यहाँ चाहिँ अलिक बढी चिसो रहेछ, ब्याट्री छिटो भइदिनु भयो क्यामेरा क्यार, कभरहरू चाहिँ पाएन।
than a couple of people going mad. I swear they're rooting hard. Tell them I'd be big in a game like she went and got them breast implants. I said I'm moving too fast, didn't even get a glance. I'm ready to eat up track like I'm seated in a restaurant. If you had swag like mine, you know it's best to flaunt. We aren't hating because you aren't. Shining like it's neon, rock like kings of Leon. Shooting stars across the galaxy. एकछिन एकैछिन रेस्ट गरेँ है. म चाहिँ डेढ घन्टा जति हिँडेको चाहिँ वान एन्ड हाफ आवर जति हिँडिसकेँ. अब बाटोलुङ गएर कुद्नु पर्ला. मेरो मिटर नि आएको त ठ्याक्कै चल्न सुरु भयो. अब लेट्स गो है फेरि. ल हामीले चाहिँ यहाँ बागलुङमा खाना खायो है. बाबा राउन्ड भयो. बाबा धेरै अगाडि गाडीमा हुनुहुन्छ. अर्को दुइटा गाडी चाहिँ अगाडि छ. अब चाहिँ मैले मिरतिर झुन्थेँ है. अब त केही नहोला नि. आफ्नै गाडी अलि आएर होइन र मिरतिर सब झुन्थेँ. अनि यहाँ ज्याकेट थियो. ज्याकेट लिनुमा हालिदियो. अब चाहिँ अफरोडै अफरोड हो भन्ने सुनेको थिएँ है. मैले बाटो दिएछ नि एउटा अङ्कलहरूको पछाडि पछाडि हिँडेर राखेको छु. म चाहिँ अब बागलुङबाट निस्केँ है. यो चाहिँ हाम्रो बागलुङ बजार भयो है. जाने है. फोटो खिच्दै स्टोरी स्टोरी हाल्दै जानुपर्छ क्या. अब होइन स्टोरी अब तपाईँहरूले मलाई फलो गर्नुभएको छ भने त स्टोरी थाहा पर्नुहुन्छ क्या अरे है. भगाउनुभन्दा अगाडि म कता कता गएछ थाहा पाइन्छ नि त स्टोरी हाल्छु स्टोरीमा त. तपाईँहरूलाई पहिला थाहा पाउनु मन छ भने चाहिँ मलाई फलो गर्नु होला इन्स्टाग्राममा. अनि मेरो फेसबुक पेज पनि लाइक गर्नु होला. है ठुलो रियलमा चाहिँ दामी रहेछ. ठ्याक्क घाम परेछ त्यता होइन. दामी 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 भनेको है दामी. हेर त बिचरा छत कालो ढुङ्गा नि सेतो भएछ यार. है मान्छेहरू कसरी बस्छ बिचरा. वाह दामी. यस्तो घुम्दै घुम्दै आइयो यत्रो बाटो. ओए बफाल रहेछ नि त. तोरी बार रहेछ नि त. यहाँ त दामी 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 बेस्ट. पिस रहेछ बाटो. म हटिया जाने. हटिया 20 किलोमिटर रहेछ अझै. सो
बाटो यहाँबाट चाहिँ बाटो पिच रहेछ है, यहाँबाट बाटो पिच रहेछ। बुर्तिबाङ 63 किलोमिटर, हटिया 20 किलोमिटर। म पुग्नु चाहिँ हटिया है, म 2 बजे हिँडेको थिएँ, 1 घन्टा लागेछ यार 20 किलोमिटर टाइट, 1 घन्टामा 20 किलोमिटर धेरै लाग्यो नि त। पोखरा 86 बागमी 25, मैले 25 किलोमिटर गरेर हेर्छ यार, 1 घन्टामा 25 किलोमिटर। अब चाहिँ सब पिच रहेछ है, दामी रहेछ दामी। दामी दामी यहाँबाट चाहिँ पिच रहेछ बाटो। अब यहाँबाट 20 किलोमिटर भन्छ, मलाई धेरै टाइम लाग्दैन होला, यहाँ फोन गर्नु पऱ्यो एकदम बसेर एकलट। अलि अगाडि भ्यू टावर छ अरे होइन, त्यहाँ गएर वेट गर भन्नुभएको छ मलाई चाहिँ, म चाहिँ त्यहीँ गएर वेट गर्छु, भ्यू टावर रहेछ भने। अब दामी देखेछ यार, वाव, आकाश बवाल छ, म जाने यतै त होला है, यता हो कि यता हो आई डोन्ट नो। ए म यताबाट आएँ क्या है, होइन जता भयो नि, अब यतैबाट हो जान्छ होइन, भ्यू टावर चाहिँ माथि रहेछ। एकछिन कुर्छु यहाँ बाइकलाई चाहिँ, त्यहाँ एकछिन रेस्ट हानिदिनु पऱ्यो, म चाहिँ माथि जान्छु। भ्यू टावर त रहेछ, टावर मात्रै रहेछ, टावर भ्लग्स अनि भ्यू टावर क्या, टावर स्क्वाडहरू सब, टावर स्क्वाडहरू चाहिँ सबै अब भ्यू टावरमा है, टावर स्क्वाड भनेर अग्लो हुनु पर्दैन है, सब 5 फुटको भए नि हुन्छ। ल के हो यता फेरि कि ढुलो छ त बाटो त, ल तोर पेजहरू है, कताको तोर पेजहरू हो, वाह यहाँ रहेछ भेटा है। यो चाहिँ मेरो फर्स्ट सोलो ट्राभल भ्लग होइन, त्योभन्दा अगाडि चाहिँ म साथीहरूसँग हिँडिरहेको हुन्थेँ, यो चाहिँ आफ्नो गाउँ आएको भएर, गाउँमै आफ्नो गाउँ भएको भएर यो चाहिँ एक्लै नै छु, अरू चाहिँ गाडीमा छ, म चाहिँ बाइकमा आएको भ्लग बनाउनको लागि। अनि गाउँमा आउनु मन पनि थियो, धेरै भएको थियो, 5-6 वर्षै भएको थियो गाउँमा आएको, त्यही भएर म चाहिँ बाइकमा आइदिएको, अगाडि आएर कुदिरहेको छु अहिले चाहिँ। अब चाहिँ 20 किलोमिटर जति छ, जस्ट 20 मिनट्सै लाग्ला, अनि आधा घन्टै लाग्ला, होइन आधा घन्टा लाग्ला। पुरै बाटो चाहिँ सब धुलै धुलो, अफरोड अफरोड आएको भएर 25 किलोमिटर चाहिँ धुलै धुलो थियो, त्यही भएर पुरै मेरो हौले हेर्न सक्नुहुन्छ है, मेरो बागलुङको बाटो नि बनाउँदैछ, पोखरा बागलुङको बाटो नि पुरै कन्स्ट्रक्सनमै रहेछ, त्यही भएर धुलो चाहिँ वाइल्ड खाइयो, धुलो चाहिँ क्यान्सर लाग्छ होला, लाग्ला होला होइन, प्रे फर मी मलाई क्यान्सर नलागोस् है। सो अब चाहिँ हेर्दै जानु चाहिँ, मेरो गाउँ कता हो के हो त्यसको लागि चाहिँ फुल भिडियो हेर्नुपर्छ, अनि त्यस सब्सक्राइब गर्नु होला, कोही नै हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। हामी चाहिँ यहाँ फर्किसकेको है, म चाहिँ त्यहाँ दामी सनसेट थियो है, अनि फेभरेट गोप्रोको चाहिँ चार्ज भए रहेछ, सनसेट खिच्छु भनेको त अनि झोलै बिर्सेर रहेछ क्या, यहाँनिरबाट मैले मोबाइलबाट चाहिँ लेसु लिन चाहिँ होइन, त्यो देखाउँछु मैले त्यता ठ्याक्कै झोला बिर्सेर त अनि त्यही झोला लिन फेरि फर्केको अगाडि गइसक्नु भयो अरूहरू चाहिँ। सो अब चाहिँ गइन्छ सिधै घट्छ, त्यो त अलिक जाडो भइसक्यो यार,
हटिया आए ठ्याक्कै यहाँ पुग्यो रहेछ। म चाहिँ अहिले हटियामा आइसकेँ। सो अब चाहिँ माथि जाने हो यहाँ सबैले कुरेर, अब यहाँ को यतापट्टि जान्छ कता जान्छ होइन, हामी चाहिँ माथि जाने हो गाउँतिर। हाम्रो गाउँ चाहिँ हाम्रो 10 मिनट जति लाग्छ होला बाइकमा यहाँ हटियाबाट। सो तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, मेरो यो फर्स्ट सोलो थियो, अरू बाइकहरू थिएन, म एक्लै हिँडिरहेको छु होइन, त्यही कारणले बाइकमा चाहिँ एक्लै हिँडिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो त्यो भिडियो, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन, अनि सब्सक्राइब गर्नुहोला। अर्को अरू पार्ट हाल्छु होइन, राम्रो राम्रो बनाउनु ट्राई गरिरहेको हुन्छु, सपोर्ट गर्दै गर्नुहोला। सो आजको लागि यति नै, कोही नयाँ भ्युअर्स हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। स्टे सेफ, राइड हार्ट, सी यू इन नेक्स्ट ब्लग।